आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। सधैँ जस्तै गरी अर्थतन्त्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग छलफल गर्ने र एउटा निष्कर्षमा कसरी पुर्याउन सकिन्छ तार्किक निष्कर्षमा भन्ने क्रममा आज हामीसँग दुईजना विभिन्न छुट्टा छुट्टै राजनैतिक विचार बोकेका युवा नेताहरू हामीसँग हुनुहुन्छ। विशेष गरी संहिताको विषयमा सकारात्मक र नकारात्मक दुवै कोणबाट धारणाहरू आइराखेका छन्। खासमा संहिता हाम्रो जस्तो देशको लागि आवश्यकता छ अथवा छैन, के हुन्छ त भन्ने बारेमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ अनेरा स्वयंका केन्द्रीय कोषाध्यक्ष जपिन्द्र खत्री, त्यसै गरी संहिताको विपक्षमा देखिराख्नुभएका नेपाल कम्युनिस्ट पार्टी मसलका केन्द्रीय प्रवक्ता रामप्रकाश पुरी। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत। नमस्कार। मैले अघि नै भनिहालेँ, जपिन्द्रजीबाटै सुरु गरौँ न। जस्तै देश संहितामा गइ नै सकेको छ, यसलाई कतिपय पक्षले राम्रो र नराम्रो, यो जनवर्गबाट पनि राम्रो र नराम्रो भनेर विभिन्न कोणबाट यसका आलोचना अथवा यसको पक्षमा विभिन्न तर्कहरू आउने गरेका छन्। के छ यो संहिताको बारेमा यहाँहरूको धारणा के छ? खास गरी मूलतः 62-63 को जनआन्दोलन पछाडि विशेष गरी संविधान सभाको दुईटा संविधान सभाभित्र व्यापक रूपमा छलफल भएर संहिता सम्बन्धी संविधानमै उल्लेख भएर अगाडि बढेको परिस्थिति हो र यो जनताको जनमतले स्थापित मुद्दा हो। त्यसकारणले यो उचित छ कि छैन भन्ने हिसाबले मलाई सोध्नुहुन्छ स्पेसल्ली भने मलाई लाग्छ यो उचित छ। यसर्थ छ कि वास्तवमा सिंहदरबारको शक्ति केन्द्रीकृत शक्तिलाई विकेन्द्रीकृत गर्दै जनताको पहुँचसम्म पुर्याउने एउटा माध्यमको रूपमा संहिता बनेको छ। त्यसकारणले यसलाई इकोनोमिकली पनि हेर्दाखेरि जहाँसम्म लाग्छ यो चाहिँ अलिक इकोनोमिक हिसाबले बढेन भयो कि अनि भन्ने कुरा पनि आज तर्कहरू उठिरहेका छन्। स्वाभाविक रूपमा यसलाई नेगेटिभली बुझ्नु हुँदैन, अन्यथा लिनु हुँदैन भन्ने लाग्छ मलाई। हरेक पक्षको हरेक इस्युको एउटा मेरिट र डिमेरिट्स हुन्छन् नै, तर पनि मलाई लाग्छ मेरो दृष्टिकोणले हेर्ने हो भने यसका फाइदाहरू अथवा मेरिट्सहरू धेरै छन् भन्ने लाग्छ मलाई। आज तीन तहको संरचना, तीन तहको सरकार हाम्रो बिचमा छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। आज तीनटै सरकारको विकासको मोडललाई जनताले प्रत्यक्ष रूपमा अनुभूति गरेको परिस्थिति छ। स्वाभाविक रूपमा खर्चिलो भयो कि संहिता भन्ने कुरा विगतमा त हामीले हेऱ्यौँ नि, संविधान सभा पनि 601 जना हामीले सदस्य बनायौँ हैन। त्यस पछाडि तपाईँको त्योभन्दा अगाडि पनि हामीले अन्तरिम सरकारका पनि संसदहरू बाँडेर हामीले थुप्रै चाहिँ भागभण्डा गरेर पनि हाम्रा दलहरूले सरकार निर्माण गरे, संसद निर्माण गरे हैन। यस्ता वर्णनहरू थिए, तर यसलाई मात्रै वर्णनको रूपमा हामीले बुझ्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने प्रारम्भिक रूपमा यसलाई कार्यान्वयनको दृष्टिकोणले स्वाभाविक रूपमा केही खर्चिलो देखिए तापनि अन्ततोगत्ता यो स्थायित्व यसले कायम गरिसके पछाडि स्वाभाविक रूपमा यसले गति लिँदाखेरि एउटा जनताले साँच्चीकै नै संहिताको चाहिँ पक्षबाट विकासको रूपमा अगाडि बढेको रहेछ भन्ने खालको अनुभूति केही समय पछाडि देखिने नै छ। आज विश्वको इतिहास हेर्दा पनि विश्वका जुनसुकै मुलुकले जतिवटा मुलुक चाहिँ संहितामा गएको छन् ती मुलुकले पनि 5औं 10औं 20औं वर्ष पछाडि उपलब्धिहरू हासिल गरेको अवस्था छ। त्यसकारणले तुरुन्तै हामीले यो 2-3 वर्षमा हाम्रो संहिता फेल भयो अथवा हामीलाई वर्डेन भयो, इकोनोमिकली पनि हामीलाई भार भयो भन्ने हिसाबले बुझ्नु त्यति सान्दर्भिक हुँदैन जस्तो मलाई लाग्छ। जस्तै संहिताको विभिन्न पक्ष र विभिन्न कोणबाट विभिन्न किसिमका धारणाहरू आइराखेका छन्। यहाँहरूको चाहिँ सहयात्री कुनै बेलामा प्रजातन्त्र ल्याउनको लागि सहयात्रा गरेका विभिन्न दलहरूले वकालत चाहिँ संहिताको गरिराखेको बेलामा यहाँहरूको पार्टी यसको विपक्षमा वकालत गरिराखेको छ। यहाँको तर्क के छ? हो, अब यसमा के छ भने यो नेपालको राजनीतिक इतिहासमा यो संहिताको कुनै चाहिँ एउटा पृष्ठभूमि छैन, पहिलो कुरा। दोस्रो कुरा, यो 62-63 सालको जनआन्दोलनको कुनै चाहिँ उपज पनि होइन। यो 62-63 जनआन्दोलनको यसको कुनै मुद्दा छैन। त्यसमा हामीले 62-63 सालको जनआन्दोलन लडेका हौँ। त्यो जनआन्दोलनको सन्दर्भमा हामीले चाहिँ उठाएको मुद्दा हामी सबै स्पष्टै छौँ। नेपालका राजनीतिक शक्तिहरू स्पष्टै हुनुपर्छ।
यो 62-63 सालकोले यो संहिताको चाहिँ नि जनतालाई संहिताको चाहिँ नि नभएका कारणले अधिकार चाहिँ भएन भन्ने कुरा चाहिँ त्यो कतै उठ्यो कुरा पनि होइन, त्यो वायत कुरा हो। त्यसको कुनै राजनीतिक तर्क, त्यसको कुनै ऐतिहासिक पृष्ठभूमि केही पनि छैन। यो पछि चाहिँ यो जुन एउटा संहिताको मागलाई लिएर आए नि पछि त एउटा सङ्क्रमणकालीन परिस्थितिमा जातीयका कुराहरू आए, जातीय राज्यका कुराहरू आए, सङ्घीय राज्यका कुराहरू आए होइन, विभिन्न चाहिँ यस्ता किसिमका चाहिँ क्षेत्रीयतावादका कुराहरू आए। यस्ता कुराहरूको सन्दर्भमा यो मुद्दा आयो। यो नेपालका राजनीतिक पार्टीहरूको कुनै चाहिँ एउटा मौलिक राजनीति होइन। तर नि त्यस्तो सन्दर्भबाट मेरो कुरा, त्यस्तो सन्दर्भमा यो चाहिँ अर्कैले बोकाएको चाहिँ जुन मुद्दा छ, अनि बोकाएको मुद्दा हामीलाई भारी हुन्छ। हामीले त्यो अहिले हामी त्यो कुरा गरौँला, यो किन भारी हुन्छ, यसका भारी हुने आधारहरू के छन् भन्ने कुरा पनि हामी भन्न सक्छौँ। यसका आर्थिक उहरू, यसका राजनीतिक समस्याहरू, यसको चाहिँ सामाजिक सद्भाव खलबलिने कुराहरू होइन। तर चाहिँ यहाँहरूको चाहिँ अहिले मुद्दा चाहिँ खास गरी यसको आर्थिक समस्या यसले कसरी ल्याउँछ या पर्छ या पर्दैन भन्ने कुरासित सम्बन्धित भावनाले हामी त्यतैतिर केन्द्रित होला। तर यो कुरा चाहिँ के होइन त भने नेपालका राजनीतिक पार्टीहरू कुनै चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमिबाट यो संहिता नभए देश जनताले आफ्नो चाहिँ अधिकार सम्पन्न हुँदैन भन्ने कुरा चाहिँ कतै पनि छैन। यो भएको पनि होइन। यो कसैका स्वार्थलाई पूर्ति गर्ने अथवा स्वार्थ सिद्ध गर्नका लागि नेपालमा जबरजस्तपूर्ण ढङ्गले आएको चाहिँ मामिला हो। यो मामिलाको हामीले विरोध गर्दै आएका छौँ र देशलाई कि त देश चाहिँ खारेज हुनुपर्छ यो संहिता, कि संहिता खारेज हुनुपर्छ। यहाँले जबरजस्त राष्ट्रमा आएको संहिता हो भन्दै पनि देशमा ठुला भनिएका राजनीतिक दलहरूले यो मुद्दा बोकिराखेको अवस्था छ र संहिता भन्दा पनि केन्द्रीय राज्यकृत अवस्थामा जस्तो केन्द्रबाट सम्पूर्ण देशभरि समानुपातिक रूपमा विकास गर्नको लागि असम्भव भयो भनेको बेलामा गाउँ गाउँमा सिंहदरबार अथवा गाउँ गाउँमा विकासको मूल फुट्दा यहाँको पार्टीलाई अप्ठ्यारो होइन। त्यस्तो यो संहिताले फुटाएको मूल पनि होइन। नेपालमा कुनै संहिताका कारणले जनता आर्थिक रूपले सम्पन्न र समृद्ध हुन्छ भन्ने पनि होइन। त्यस्तो कुरा कतै पनि छैन। हामीले सैद्धान्तिक रूपले संहिता चाहिँ खराब हो, यो चाहिँ पुरै हो भन्ने हामीले त्यो सिद्धान्त त हामीले भन्दैनौँ। हाम्रो देशको कन्टेक्स्टमा यो खराब हो कि सही हो भन्ने कुरा हामीले गर्छौँ होइन। अब संहिताको मूल्यलाई मानेर गएका कयौँ मुलुकहरूले आफ्नो समृद्धि पनि ल्याएका छन्, उनीहरूले राम्रो एउटा निर्माण पनि गरेका छन्। तर त्यसको अर्थ यो होइन कि एकात्मक शासन प्रणाली चाहिँ खराब हो, एकात्मक शासन प्रणालीमा जनताको आर्थिक समृद्धि हुँदैन, जनता चाहिँ एकदमै गरिब हुन्छ, जनतालाई अधिकार जान्दैन। कहाँबाट आयो संहिताका कारणले चाहिँ जनताले अधिकार पाउँदैन भन्ने कुरा? यो कुन चाहिँ राजनीतिक विचारबाट यो कुराको चाहिँ विकास भयो? त्यस कारण यो कुरा होइन। हामीलाई त्यो गाउँ गाउँमा कुनै सिंहदरबार पुर्याउनु छ, सिंहदरबार पुर्याउँ नि त, पुर्याउँ, सिंहदरबार पुर्याउँ, अधिकार पुर्याउँ, जनतालाई आर्थिक सम्पन्न बनाउँ, स्थानीय उहरूलाई निकायलाई सम्पन्न गरौँ नि त, के अरे समृद्ध बनाउँ नि त, शक्तिशाली बनाउने काम गरौँ नि त। तर किन चाहिँ प्रदेशको कुरा उठिरहेको छ त? प्रदेशमा सेता हात्तीहरूको चाहिँ किन चाहिँ विरुद्धि गर्ने काम भइरहेको छ होइन? हामीले संहिताका पक्षधरलाई यो कुरा सोध्न चाहेको हो कि संहिताका पक्षधरहरूलाई हामीले उनीहरूलाई यो उत्तर मागिरहेका हौँ। उहाँ कमरेड यहाँ हुनुहुन्छ, हामीले उहाँसँग यो धेरै ठुलो चाहिँ बातचित हामी गर्दैनौँ। तर यो विवाद त अघिदेखि नै छ नि, संहिताको विरुद्धको कुरा, संहिताको पक्षधरको कुरा, यो किन चाहिँ यो बिचमा चाहिँ हामीले विरोध गर्नु परेको छ, हामीले यो कुरा उठाइरहेका छौँ होइन। यदि जनतालाई अधिकार के अरे उनीहरूलाई अधिकार सम्पन्न र उनीहरूलाई समृद्ध बनाउनु छ भने स्थानीय निकायहरूलाई बलियो बनाऊ। स्थानीय निकायहरूको अधिकार खोजेर किन प्रदेशमा ल्याउने? त्यो पनि समृद्धि हुन्छ कतै? त्यो त समृद्धि भएन नि। त्यसले के अनि प्रदेश सभाको चाहिँ प्रदेशहरूले के गरिरहेका छन्? जनतामाथि ज्यादती रूपले चाहिँ उनीहरू के अरे कर लागिरहेका छन्। ठिक छ, हामी करमा एकछिनमा आउँला हो। जपिन 7 प्रदेश जहाँ चाहिँ सायद सेता हात्ती पालिएको रूपमा उहाँले साङ्केतिक रूपमा लिनुभयो, यसलाई यहाँले कसरी भन्नुहुन्छ, के लिनुहुन्छ? मलाई के लाग्छ भने यो विषयमा खास गरी हिजो पनि पञ्चायती व्यवस्थामा 5 विकास क्षेत्रको रूपमा संहिताको मोडल जस्तै एक खालको त्यो प्रारूप थियो। त्यस पछाडि अहिले हामी 5बाट 7 बनाएको हो, फरक यति नै हो। तर त्यसमा प्लस के भने हिजो पनि शासकहरूको हातमा पावरहरू थियो, शासकहरूको हातमा सीमित पावरहरू थिए होइन, असाधारण पावरहरू थिए। तर अहिले के भयो भन्दाखेरि संहिताको हिसाबले जनताको छोरो मुख्यमन्त्री हुने, जनताको छोरो संसद हुने, जनताको छोरो प्रधानमन्त्री हुने, जनताको छोरो राष्ट्रपति हुने जुन प्रावधान हामीले ल्यायौँ, विशेष गरी गणतन्त्रको व्यवस्था प्राप्तिसँगै जुन खालको हामीले व्यवस्था ल्यायौँ, त्यो व्यवस्था सँगसँगै संहिताको कुराहरू उठेको थियो। उहाँले भने जस्तै अघि त्योभन्दा ब्याकग्राउन्ड छैन भन्ने जुन कुरा गर्नुभयो, मैले अलिकति जोड्न खोजेको। दोस्रो कुरा के हो भने मधेस आन्दोलन भयो। हिजो तपाईँको थुप्रै खालका आन्दोलनहरू भए जहाँ जातीय राज्यका कुराहरू पनि उठे
तर विश्वमा यस्तो संहिताहरू छन् जहाँ जातीय आधारमा संहिता लागू भएको छ, कहीँ तपाईँको धार्मिक आधारमा लागेको छ, कहीँ जनसङ्ख्याको आधार, कहीँ भूगोलको आधारमा लागेको छ। तर समग्रतामा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जातीयताका आधारमा व्यवस्था गरिएका संहितामा त्यहाँ जातीय द्वन्द्वहरू भएका छन्। त्यहाँ चाहिँ संहिता संरचना खत्तम भएको छ, साम्प्रदायिक युद्धहरू भएका छन्। तर नेपालमा एउटा चाहिँ हामीले के चाहिँ स्थापना गऱ्यौँ भने जनसङ्ख्या र भूगोलको आधारमा जुन हामीले संहिता निर्माण गऱ्यौँ त्यो हाम्रो उपलब्धि हो र त्यो उपलब्धिहरूलाई संस्थागत गरेर अगाडि बढ्ने कुरा नै हाम्रो निम्ति अहिले महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। दोस्रो, स्थानीय तहलाई मात्रै चाहिँ शक्तिशाली बनाएर सम्भव छ त विकास भन्दाखेरि आज हामी मिश्रित अर्थ प्रणालीमा अगाडि बढिरहेको मुलुक हो। त्यसकारणले हामीले सरकार पनि हामीले 3 तहको हामीले सरकार र जनताको बिचमा अधिकारहरू प्रत्यायोजित गरेका छौँ, लगेका छौँ र त्यो साँच्चीकै हामीले अब सरकार छ मुलुकमा विकासका निम्ति, समृद्धिका निम्ति, सबै हिसाबले जनताको हक अधिकार र सबै खालका सेवा सुविधाहरू प्राप्ति गर्नका निम्ति आज डाइरेक्टली जनताहरूले अनुभव गरेको परिस्थिति छ। आज तपाईँले गाउँमा सोध्नुभयो भने यो बाटो चाहिँ स्थानीय सरकारले बनाएको, यो बाटो प्रदेश सरकारले बनाएको, यो बाटो सङ्घीय सरकारले बनाएको, अथवा यो ढलदेखि लिएर अरू फोहोर मैलाहरू स्वास्थ्यदेखि सबै खालका जति पनि संरचनाहरू छन् यो 3 तहको बजेटको क्याटेगोराइज छुट्याइएको छ भनेपछि हामीले प्रत्यक्ष रूपमा आज भोगिरहेको, देखिरहेको, अनुभव गरिरहेको कुरा के हो भने साँच्चीकै संहिताको मोडलले विकासमा एउटा नयाँ चरणमा अगाडि बढिरहेको छ भन्ने कुरा आज नेपाली जनताले अनुभव गरिरहनु भएको छ र हामीले पनि त्यो कुराको अनुभूति गरिरहेका छौँ। त्यसकारणले यसलाई अर्थ प्रणालीसँग जोड्दाखेरि के देखिन्छ भन्दाखेरि करको दायरा स्वाभाविक रूपमा बढाउनुपर्छ, कर बढाउने भन्दा पनि दायरा बढाउनुपर्छ भन्ने हो। तर सरकारले करै बढायो त भन्दाखेरि मलाई लाग्छ सरकारले कर बढाएको स्थिति 13% भन्दा कर 14% बढाएको जस्तो मलाई लाग्दैन। करको दायरा नै बढाउने हो सरकारले। त्यसकारणले मैले पनि सुझाव गर्दाखेरि के हो भन्दाखेरि कर बढाउने होइन कि करको दायरा बढाउने हो। त्यो दायरा बढाएर जनतालाई थप सुविधाहरू उपलब्ध गराउने नै हो। त्यसकारणले हामीले अहिले 3 तहको कर बुझाइरहेका छौँ भन्ने कुराले चाहिँ अलिकति हामी चाहिँ अध्ययनको गहिराइमा नपुगेको कि भन्ने लाग्छ। जस्तै प्रदेश सरकार र चाहिँ स्थानीय सरकारले लिने कर के प्लस हुँदै जान्छ र 13% 26% हुँदै जान्छ र त्यो होइन। त्यसकारणले त्यो 13% भित्रको कर चाहिँ 3 सरकारसँग डिभिजन हुने हो। त्यसकारणले यो कुरालाई पनि हामी क्लियर गर्न जरुरी छ जस्तो लाग्छ मलाई। त्यसकारणले स्वाभाविक रूपमा आज करको दायरा बढाइएको छ र कर बढाइएको अवस्था चाहिँ होइन। त्यसकारणले यसलाई आर्थिक हिसाबले पनि चाहिँ त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। संसारभरिको इतिहासहरू र विभिन्न संहिता फेल भइसकेका विभिन्न देशहरूको अध्ययन गर्ने हो भने सामान्यतः पहिले नै फरक इकाइबाट चाहिँ जब एउटा एकल राज्य बन्यो त्यो राज्यहरूमा संहिता फलिफापसित भइराखेको, जस्तै अमेरिकाको हेरौँ भने होइन। तर जुन राज्यहरू पहिला एकात्मक राज्यमा थिए तिनीहरू चाहिँ पछि संहितामा गयो भने त्यो फेल भइराखेको इतिहासहरू हामीसँग छ। जस्तै म भनिदिन्छु, सुडान पहिला जम्मा 3टा राज्य थियो, पछि त्यो 27वटा भयो र पछि अन्त्यमा गएर त्यो दक्षिण सुडानमा टुक्रिन बाध्य भयो। त्यस्तै गरी हामी नाइजेरियाको इतिहास हेऱ्यौँ भने के छ, 3टा राज्य नै थियो, 37 राज्य भयो, 36 राज्य भयो र अहिले 37औं राज्यको बारेमा आन्दोलन भइराखेको छ। भनेपछि यो जुन पछाडि जोडिएका राज्यहरू र एकल अगाडि नै भएका राज्यहरूमा संहिताको चाहिँ फलिफाप पनि फरक ढङ्गले भइराखेको छ। नेपाल त 22-24 राज्यबाट जोडिएर अनि मात्रै के हो एउटा एकल राज्य भएको हो भन्ने भनाइ भए पनि त नेपाललाई सुरुदेखि नै अरू कुनै पनि कुदृष्टि लाग्न नसकेको राज्यको रूपमा लिइन्छ नि। भोलि यो 7वटाबाट 8, 10, 12, 15 हुँदै जान सक्ने खतरा के छ? मलाई लाग्छ त्यसो हुँदैन होला। किनभने हामीले विशेष गरी संहिता लागू गर्दाखेरि नै हामीले के गरेका छौँ भने विशेष गरी 4-5वटा अधिकार हामीले तल प्रत्यायोजन गरेका छैनौँ। जुन राष्ट्रिय सुरक्षासँग सम्बन्धित, परराष्ट्र नीति सम्बन्धित, आर्थिक सम्बन्धित यावत यी 3-4वटा हामीले 4वटा शक्तिहरूलाई चाहिँ राष्ट्रिय सुरक्षाको विषय हामीले र भौगोलिक अखण्डताको विषय, यो 4वटा विषयलाई चाहिँ हामीले तल अधिकार हामीले दिएका छैनौँ, हाम्रो संविधानले दिएको छैन। त्यसकारणले राज्य अलगै हुन पाउने अथवा टुक्रिन पाउने खालको व्यवस्था हाम्रो संविधानमा छैन होइन। ती 4वटा अधिकार बाहेकका अधिकार सबै अधिकारहरू हामीले प्रत्यायोजन गरेका छौँ जुन विखण्डनको अवस्थामा होइन, टुक्रिने अवस्थामा हाम्रो संविधानले परिकल्पना गरेको छैन। त्यसकारणले यो कुराको जनमत अगाडि बढ्छ जस्तो मलाई लाग्दैन होइन। तपाईँले जुन विश्वको सुडानको, नाइजेरियाको इतिहास गर्नुभयो, सिङ्गो युरोप हिजो एउटा कोलोनी थियो, विभिन्न राज्यहरूमा टुक्रिए। तपाईँको रसियाको हेर्ने भने एउटै थियो,
पछि थुप्रै चाहिँ राष्ट्रहरू टुक्रिएर गए होइन, रसियाबाटै टुक्रिएर गए। यो इतिहास हेर्नुहुन्छ भने त्यो एउटा विश्वयुद्ध, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध एउटा प्रभाव थियो होइन। आज विश्वयुद्ध के हतियारको विश्वयुद्ध हुँदैछ भन्दाखेरि त्यो पनि होइन। त्यो अब विश्वमा गोलीगट्ठा र बारुदको युद्ध हुन्छ होला भने कसरी परिक्रमा गर्ने, म चाहिँ त्यो कुरामा मान्दिनँ। आज विश्वयुद्ध व्यापारको युद्ध भइरहेको छ होइन, कूटनीतिक युद्धहरू भएका छन्, भइरहेका छन्। त्यो हामीले कति बेला देखेका छौँ, कति बेला देखेका छैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर आज विश्वको सबै देशहरूको लडाइँ के भन्दा, पावर सेन्टरहरूको लडाइँ के भन्दाखेरि व्यापारिक युद्ध नै हो होइन। कुन शक्ति इकोनोमिकल्ली कुन कन्ट्री चाहिँ शक्तिशाली हुने भन्ने नै आज त्यो देखिएको छ। त्यस कारणले युद्धको रूप चाहिँ परिवर्तन भएको छ होइन। तर हामीले देखेको सङ्घीयताले चाहिँ मलाई लाग्छ भोलि टुक्रिएर फेरि चाहिँ 15-20वटा 30वटा होला भन्ने परिकल्पना हाम्रो संविधानले गरेको छैन। व्यक्तिगत रूपमा भन्दाखेरि मलाई त्यस्तो लाग्दैन है। त्यसो भएको हुनाले हामीले यो सङ्घीयतालाई एकदमै भारीको रूपमा, एकदम बर्डनको रूपमा लिनुपर्छ भने त्यो पनि जरुरी छैन। स्वाभाविक हो, सुरुको चाहिँ वर्षहरूमा चाहिँ हरेक हिसाबले यसलाई इस्टाब्लिस गर्दाखेरि स्वाभाविक रूपमा बर्डन भयो होला। तर बिस्तारै यसको बर्डनहरू, यसको भारहरू कम हुँदै जान्छ र सङ्घीयतालाई चाहिँ अझै बलियो बनाउँदै गयो भने विकासलाई हामीले, विकास मार्फत हामीले फड्को मार्न सक्छौँ भन्ने मेरो निष्कर्ष हो। जस्तै संहिताको बारेमा एउटा के भनाइ छ भने सुखद परिणाम पर्खनको लागि यसले केही समय लिन्छ। अहिले नेपालमा जुन संहिता प्र्याक्टिक्समा छ, यो प्र्याक्टिक्स नपुगिसकेर हो र यसको पछि आउने परिणाम चाहिँ सुखद नै हुन सक्छ कि? यहाँको बारेमा किन यसको बारेमा यहाँहरू सकारात्मक हुन सक्नु होइन? त्यस्तो चाहिँ यस्तो हो, अब यस्तो हो कि संहिताको विषय के हो भन्नुहुन्छ भने जस्तो संविधानमा संशोधनका कुराहरू किन भइरहेका छन्, के कारणले भइरहेका छन्? अघि चाहिँ कुरा भयो कि नेपालमा संहिता नेपालमा संहिता लागू भएकै छैन। पहिलो कुरा त अहिलेसम्मका संहिताहरू जसै चलिरहेको त्यो स्थानीय स्वायत्त शासनमाथि आधारित पहिलाको चाहिँ ऐनअनुसार चलिरहेको छ। त्यो ऐनअनुसार अहिलेका चाहिने कुरा, अहिले त्यो एउटा प्रारूपको रूपमा प्रदेशलाई बिचमा खडा गरेको छ। प्रदेशप्रति मान्छेहरूको चाहिँ घृणा उत्तिकै सिर्जना भएको छ होइन त। अनि त्यसले चाहिँ थपरेको चाहिँ आर्थिक व्ययको चाहिँ कुरा पनि त्यस्तै समस्या छ। विदेशबाट ल्याएको ऋण र अनि हाम्रो चाहिँ श्रमशक्ति विदेशमा भासिने जुन परिस्थिति सिर्जना भएको छ, अनि देश रेमिटेन्सबाट चल्ने जुन परिस्थिति सिर्जना भएको छ। अनि हामीले यहाँ धेरै ठुल्ठुला हामीले कुरा किन गऱ्यौँ भने कि हाम्रो स्थिति के हो त? हाम्रो चाहिँ नेपालको चाहिँ के अरे जस्तो नेपालमा चाहिँ जस्तो पहिला क्षेत्रीय प्रशासनहरू थिए, तिनी चाहिँ राजनीतिक प्रशासनहरू होइन। तिनी राजनीतिक रूपले चाहिँ एउटा चाहिँ राजनीतिक नेतृत्व सञ्चालन गर्ने कुनै अधिकार प्रदत्त होइन। तिनी एउटा प्रशासकीय रूपले एउटा समन्वय गर्ने चाहिँ उहरू त्यो स्थानीय स्वायत्त शासनमाथि। तर त्यो के थियो, सामन्ती शासनमाथि केन्द्रित थियो। हामीले प्रजातान्त्रिक शासनमाथि केन्द्रित हुनुपर्छ, प्रजातान्त्रिक शासनमाथि आधारित हुनुपर्छ भनेर भनेका छौँ। प्रजातान्त्रिक शासनमाथि आधारित भयो भने स्थानीय स्वायत्त शासनले नै सबै अधिकारहरू चाहिँ के गर्दछ भने हामीले त्यो स्थानीय निकायमा लगेको अधिकारलाई फिर्ता ल्याएर चाहिँ के अरे सेतो हाली पाल्नका लागि फेरि चाहिँ अधिकार चाहिँ फिर्ता लिएर आउनु पर्दैन। त्यो किन तल कटौती गरेर प्रदेशलाई जुन बलियो बनाउने कुरा भइरहेको छ नि, त्यो कुरा भइरहेको छ। अनि संविधानमा संशोधन गर्ने कुरा भएर संविधानमा संशोधन के को लागि हो? संविधानमा संशोधन गर्ने भनेकै जातीय राज्य र क्षेत्रीय राज्य बनाउन लागि एक प्रदेश एक मधेस एक प्रदेशका कुराहरू भइरहेका छन् होइन। त्यसपछि लिएर चाहिँ जातीय राज्यको कुराहरू भइरहेका छन्। राजनीतिक रूपले चाहिँ संहिता बनाउनुपर्छ भनेर कुन राजनीतिक पार्टीले आफ्नो पहिला चाहिँ विधानमा लेख्यो, संविधानमा के अरे आफ्नो चाहिँ घोषणा पत्रमा लेख्यो? कहीँ पनि लेखिएन कि। जब जातिवादीहरू र जब क्षेत्रीयवादीहरूले यहाँ त्यो कुरा उठाए होइन, अनि जब सामाजिकवादीहरूको यहाँ चलखेल भयो, त्यसका आधारमा यो हामीले जनसङ्ख्याका आधारमा यहाँ संहिता लागू गर्नु पनि आधारै छैन। के हाम्रो त्यत्रो भूगोल हो जहाँ चाहिँ हामीले चाहिँ केन्द्रीय शासनबाट एकात्म शासनबाट चाहिँ पहुँच पुर्याउन नसक्ने? त्यो पनि होइन। त्यस्तो केही चाहिँ त्यस्तो आधार त केही देखिन्न त। तीन प्रकारले के अरे संहिता लागू हुन्छ कि खास गरी भन्ने एउटा चाहिँ केन्द्रीय शासनबाट चाहिँ अधिकारहरू चाहिँ दिनका लागि चाहिँ भएन। त्यो प्रकारको अवस्थामा चाहिँ विशाल भूगोल भयो, विशाल जनसङ्ख्या भयो, त्यो प्रकारको स्थितिमा त्यो कुरा गर्ने कुरा आयो। अर्को कुरा चाहिँ छुट्टिँदै गरेका राष्ट्रहरू छन् भने तिनलाई चाहिँ एक ठाउँमा जोड्नका लागि संहिता गर्ने कुरा। अर्को चाहिँ मिसिँदै गरेका राष्ट्रहरूको पहिले त सबै कुरा मिल्दैन, त्यो मिल्दै गर्छ, एक राज्य गर्ने मिल्दै गर्छ संहिताका माध्यमबाट। एक सोभियत सङ्घमा त्यो कुरा भइरहेको थियो होइन। अन्य मुलुकहरूमा त्यो कुराहरू कतिपय ठाउँमा भइरहेका छन्। तर हाम्रो देशको त्यो समस्या छ कि हाम्रो त नेपाली समाज चाहिँ कस्तो हो भने सामाजिक सद्भावमा आधारित छ। सयौँ भाषाहरू छन्, सयौँ चाहिँ जातिहरू छन्, धर्म पनि उत्तिकै छन्, कयौँ धर्महरू छन्। हामी नाम नसुनेका धर्म पनि छन्
होइन। यस्तो खालको चाहिँ समाजमा त्यो संहिता ल्याएपछि भोलि हाम्रो चाहिँ राजनीतिक चाहिँ प्रकारले चाहिँ यहाँ समस्या समाधान हुने खालको संहिता थोरै हो, उहाँले भने जस्तो थोरै हो। यहाँ त संविधानमा राख्ने संहिता भने के हो त भने त्यो संशोधन गर्न खोजेको संहिता के हो त भने त्यो हामीले भने अनुसारको संशोधन हुनुपर्छ भनेर भने त्यो संशोधन भएपछि त्यो प्रकारले हुने हो। त्यसकारण यहाँ संहिता अहिले त्यसको चाहिँ खालि चाहिँ के त भने त्यसका समस्याहरू मात्रै देखिन थालेका छन्, त्यो लागू भएको होइन होइन। यो हिसाबले यसका आर्थिक व्यवहारका कुराहरू चाहिँ गर्दाखेरि त छँदैछ। तर नि संहिता अन्तर्गत जनताको नजिक अथवा निकट बिन्दुमा सरकार हुन्छ र कर्णालीको एउटा जनतालाई काठमाडौँबाट सेवा पुर्याउन सकिँदैन भने त्यहाँको कर्णाली सरकारले पुर्याउन सक्ने सेवा यहाँबाट पुर्याउने भन्दा त सहज हुन सक्छ नि। त्यो कुरा किन हामी गाउँपालिकालाई किन चाहिँ कमजोर ठान्ने त? वडाहरू कार्यालयहरूलाई हामी किन कमजोर ठान्ने त? हामी त्यहाँ अधिकार सम्पन्न गरौँ भनेका छौँ त। स्थानीय स्वायत्त शासनमाथि आधारित बनाएर स्थानीय स्वशासनलाई बलियो बनाऊ, जाति र चाहिँ जातीय जनसङ्ख्या बढी भएको ठाउँमा उनीहरूलाई स्वशासन दिउँ, उनीहरूले आफ्नो प्रकारको चाहिँ शासन र सत्ताको चाहिँ सञ्चालन गर्ने नियन्त्रित हुनु पऱ्यो, केन्द्र नियन्त्रित हुनु पऱ्यो। हामीले स्थानीय निकायहरूलाई, गाउँपालिकाहरूलाई, नगरपालिकाहरूलाई, वडाहरूलाई बलियो बनाऊ भनेका छौँ त, बनाउनु त। त्यहाँबाट अधिकार किन ल्याउनु पऱ्यो त प्रदेशमा? यो गर्नु पऱ्यो त। एक जनतालाई अधिकार सम्पन्न नै बनाउने, जनतामा संवेदन नै ल्याउनु पर्ने हो भने साधन र स्रोत स्थानीय साधन स्रोत परिचालन नै गर्ने हो भने र यहाँको चाहिँ सबै चाहिँ जनशक्तिलाई चाहिँ परिचालन नै गर्ने हो र उनीहरूलाई अधिकार सम्पन्न नै बनाउने हो भने त्यो गरौँ त। छ योजना सरकारसँग, त्यो चाहिँ नेपालका चाहिँ संहितावादीहरू त्यस्तो खालको योजना चाहिँ राख्न सक्छन्? संहितावादीहरूभित्रै ठुलो चाहिँ संहिता विरोधी शक्ति छ त, त्यो त हामीले नदेखेको कुरोहरू त छ होइन। त्यसकारण चाहिँ के त यसमा कुनै आधार छैन, त्यसमा कुनै आधार छैन। अब आर्थिक चाहिँ आधारले कुरा हुँदैछ, हामी कुरा गरौँला। यो कारणले चाहिँ यो आर्थिक रूपले पनि यो संहिता यहाँ हुँदैन भने हामी भनौँ, राजनीतिक रूपले चाहिँ यो कुरा आयो। दर्शकहरू छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। धन्यवाद। जस्तै हामीले कुरा गरिरहेका छौँ संहिता कति फलदायी छ अथवा कति फलदायी छैन। यो सर्वसाधारणहरूको सहभागितामूलक राजनीतिक जुन परिकल्पना गरिरहेका छौँ हामीले, यसको लागि त केन्द्रीकृत राज्य प्रणालीभन्दा यो अलिकति सहज र सजिलो हुँदैन र? हामीले केन्द्रीकृत राज्य प्रणाली त हामीले चाहेकै छैनौँ। हामीले चाहेकै होइन, हामीले केन्द्रीकृत राज्य प्रणाली चाहेकै होइन, हामीले एकात्मक राज्य प्रणाली नै चाहेको। संहिताको उल्टो चाहिँ के अरे एकात्मक नै हो। केन्द्रीकृतको उल्टो विकेन्द्रीकृत नै हो। हामीले विकेन्द्रीकृत तर संहिता लागू गर्ने अनि केन्द्रीकृत कामहरू गर्ने अनि संहिताको कुरा भइरहेको छ अनि प्रदेश सभाहरूलाई चाहिँ प्रदेशहरूलाई चाहिँ केन्द्रीकृत चाहिँ शासन शक्ति ल्याएर केन्द्रीकृत गर्ने, त्यो पनि कतै कुरा हुन्छ? यहाँ मुखिया पालिने चाहिँ यो चाहिँ राजनीतिक कुनै कार्य हुन्छ? त्यो त कुरै होइन नि। हामीले के भने हो भने प्रजातान्त्रिक नै हुनुपर्छ, केन्द्रीकृत होइन विकेन्द्रीकृत हुनुपर्छ भनेको छौँ। सामन्ती होइन प्रजातान्त्रिक हुनुपर्छ, केन्द्रीकृत होइन विकेन्द्रीकृत हुनुपर्छ भने संहिता कुरा गर्ने केन्द्रीकृत चाहिँ कुराहरू यहाँ चाहिँ प्रणालीहरू लागू गर्ने त्यो त मिलेन। संहिता मार्फत हामी विकेन्द्रीकरण गर्न सक्दैनौँ, विभिन्न सङ्घहरूमा चाहिँ शक्तिलाई बाँडफाँड गराएर। त्यो किन जरुरी छ? नेपालमा चाहिँ नेपालको चाहिँ ठुलो चाहिँ राजनीतिक चाहिँ उहरू निकायहरू निर्माण गरेर चाहिँ व्यवहार धान्नु किन जरुरत? प्रदेशको चाहिँ अहिले के काम भयो भन्नुहोस् त? कोरोना कालमा के काम भयो? जम्मै स्थानीय निकायहरूले चाहिँ सम्पूर्ण समस्याहरू उनीहरूले बेहोर्यो त होइन? त्यसपछि लिएर उनीहरू सम्पूर्ण योजनाहरू अधिकारहरू चाहिँ उसले के अरे प्रदेश स्थानीय निकायहरूले त गरी त रहेका छन् त होइन? अनि त्यहाँको अधिकार खोसेर ल्याएर प्रदेशलाई बुझाउने कुरा भएपछि स्थानीय निकायहरूमा विरोध त भइ त राखेको छ त होइन? किनभने उनीहरूको घर आँगनमा छ, वडाहरूमा गाउँपालिकाहरूमा नगरपालिकाहरूमा अधिकार छ अनि त्यो अधिकार लिन प्रदेश सभामा जाने, प्रदेशमा पुग्ने अनि भयो सुविधा समृद्ध भयो। जो हामीले चाहिँ यहाँ 7वटा सरकार बनाउने, 7वटा चाहिँ कुनै चाहिँ त्यस्तो किसिमका चाहिँ प्रमुखहरू बनाउने या कुनै राज्यहरू बनाउने या कुनै कारण छैन। प्रदेशहरूको चाहिँ हामीले चाहिँ प्रशासनिक ढङ्गले समन्वय गर्ने चाहिँ निकाय चाहिँ हुनु जरुरी छ। त्यो कुनै राजनीतिक चुनाव आदि इत्यादि होइन होइन? त्यो पहिले पनि थियो, त्यो पञ्चायत कालमा पनि थियो, त्यो पछि बहुदल कालमा पनि भयो, पछि चाहिँ गणतन्त्र कालमा पनि त्यो कुरा भइरहेको छ होइन? गर्नु पर्थ्यो, त्यसरी नै जानु पर्थ्यो होइन? र एउटा केन्द्रलाई बलियो बनाउनु पर्थ्यो र स्थानीय निकायहरूलाई बलियो बनाउनु पर्थ्यो। त्यसरी चाहिँ एउटा हामीले विदेशबाट ऋण पनि काट्नु पर्दैन थियो कि, त्यसरी कारै जानु पर्दैन कि। अनि विदेशबाट ऋण ल्याउने अनि यहाँका सरकारहरू पाल्दै जाने त्यो पनि हुन्छ कतै? हामीले भन्न प्रश्न सोझाइयो हो कि? अनि जनता समृद्ध भए कहाँनिर हो त? फेरि कहाँनिर समृद्ध जनता भएको? बाटो भयो, बाटो पुल
उहिले पनि जनताले के कुरा गर्थे बाटोमा गाउँघरमा यही कुरा गर्थे जनताले यही कुरा गर्थे फला चाहिँ नि मान्छेले यो पालामा यो भएको भन्नुहुन्छ उहाँले अहिले यो पनि भन्नुहुन्छ हामीले पनि भन्छौँ उहाँले त बनाउनु भएको त होइन प्रक्रिया एउटा चाहिँ देश विकासको एउटा प्रक्रियामा ती कुराहरू त हुन्छ त्यो गर्दै जानु पनि पर्छ होइन तर यो संहिताले बनायो भन्ने कुरा चाहिँ होइन त्यो संहिताले बनायो भन्ने कुरा चाहिँ अब त्यो एउटा चाहिँ एउटा भ्रमपूर्ण कुरा हो त्यो होइन त्यो चाहिँ नै सडकहरू बन्ने अरू स्थानीय निकायहरू निर्माण हुने होइन एउटा चाहिँ त्यो एउटा चाहिँ एउटा प्रक्रियामा भइरहेका छन् अब यहाँ त ठुलो भ्रष्टाचार हुन्छ चुहान हुन्छ तलसम्म चाहिँ यसको ऊ जाँदैन के अरे त्यो विकास रकम जाँदैन त्यो सिद्धिन्छ पुग्दा त्यहाँनिर त्यो चाहिँ कन्टेन्डेन्सीमा सिद्धिन्छ यस्तै चाहिँ कुराहरूमा त्यो सकिन्छ विकासहरूका चाहिँ कुराहरू चाहिँ गर्दाखेरि त यसको स्थानीय साधन स्रोतलाई चाहिँ परिचालन गर्नका लागि स्थानीय निकायहरू काफी छ त्यो ठिकै छ बाँडफाँड चाहिँ स्थानीय निकायहरू निर्माण भएका छन् त्यसलाई मजबुत बनाऊ बलियो बनाऊ शक्तिशाली बनाऊ समृद्ध बनाऊ त्यहाँ अधिकार त्यसलाई जाउँ सिंहदरबारमा किन राख्ने विद्यार्थीलाई चाहिँ त्यो चाहिँ प्रदेश नामको चाहिँ ठाउँमा चाहिँ किन त्यो सर्टिफिकेट लिन लैजाने त्यही पुर्याउँ होइन अनि जनताको उनीहरूले तिर्ने कर त्यही प्रयोग गरौँ आर्थिक रूपले चाहिँ व्यवहार पनि पर्दैन अहिले जुन किसिमको संहिता छ भनिएको छ यहाँहरूको भाषामा यसलाई सुधारिएर संहिताकै रूपमा प्रयोग गर्न नेपालमा कुनै पनि प्रकारको संहिता जरुरी छैन यो संहिता यहाँको लागि अभाव सिद्ध छ यो नेपालमा संहिताले देशमा विभाजन हुन्छ हाम्रो कुरा यति मात्रै छ हामीले हाम्रो संहिताप्रति कुनै के भन्छ त्यो सौतेनी रिस भन्छन् नि त्यस्तो रिस हामी कहाँ छैन हामीले त्यसलाई राजनीतिक रूपले नै हामीले चाहिँ देशको चाहिँ आवश्यकताको आधारमा त्यो ठिक छ कि छैन भन्ने आधारमा यसलाई हामीले व्याख्या गरिरहेका छौँ हामीले यसलाई चाहिँ सैद्धान्तिक रूपले यो सबैतिर यो बेठी हुन्छ भनेका छैनौँ होइन कति त यो राम्रो छ अमेरिकालाई राम्रो होला वा स्विजरल्यान्डलाई राम्रो होला अरू त त्यही अघि सुडानको कुरामा सुडानलाई राम्रो रहन्छ नाइजेरियालाई राम्रो छैन होइन भारतमा पनि विखण्डन भइरहन्छ कहिले झारखण्ड भन्छ कहिले अर्को उत्तराञ्चल भन्छ अर्को कहिले पूर्वाञ्चल के भन्छ त्यहाँ होइन भनिराखेका छन् अब त्यो काश्मीरको चाहिँ अधिकार चाहिँ खोसेर चाहिँ केन्द्रीय सरकारले त्यही समस्या पैदा गरिराखेका छ के अरे त्यहाँ भएका सन्धि सम्झौताका चाहिँ उहरू तोकेर के अरे तोडेर समस्याहरू त छन् नि त संहिताले कहीँ त भारत समृद्ध हुने भारत समृद्ध भइहाल्थ्यो होइन त्यही तिनवटा युगहरू त्यही घुमिरहेका छन् पुँजीवाद त्यही घुमिराखेका छ दास युग त्यही छ त्यहाँ तपाईँको त्यो सामन्त युग त्यही छ खै त भारत समृद्ध बनेको यो त छैन नि एकछिन जतिन्द्रजी जस्तै उहाँको के भनाइ आयो भने देशभरिमा 7वटा प्रदेशले 8वटा सरकार पाल्नु परिराखेको छ एउटा केन्द्रीय सरकार छँदैछ 8वटा गभर्नर पाल्नु परेको छ 7वटा मुख्यमन्त्री अनि प्रधानमन्त्री पाल्नु परेको छ 100 भन्दा बढीको संख्यामा लगभग मन्त्रीहरू पाल्नु परेको छ र हाम्रो जतिको भूगोल र जनसङ्ख्या करिब 3 करोड जनसङ्ख्या भएको देशमा 825 सांसदहरू पाल्नु परिराखेको छ यो हाम्रो देशको स्रोत साधन र क्षमताले धान्छ यो सम्भावना छ यसमा मैले अलिकति के कुरा जोड्न चाहेँ भने हाम्रो संहिता भनेको संहितालाई चाहिँ 3टा सरकारमा अधिकार प्राप्त गर्ने गरी संवैधानिक व्यवस्था के हो भने केन्द्रीय सरकारको सीमित अधिकारहरू रहनेछन् प्रदेशको सीमित अधिकारहरू रहन्छन् र स्थानीय तहको सीमित अधिकार रहछन् भनेर प्रष्ट व्याख्या विश्लेषण गरिएको छ यसमा हामी कुनै भ्रममा पर्न जरुरी छैन दोस्रो कुरा अघि सुरुमै पनि हामीले जोडिरहेको कुरा के हो भने संहिता आवश्यक छ कि छैन भन्ने कुरा जनमतले निर्धारण गर्ने कुरा हो जुन जनमतले स्थापित गरेको कुरा के हो भने नेपालमा संहिता आवश्यक छ र कस्तो खालको संहिता आवश्यक छ भनेर विभिन्न खालका छलफलहरू भए जातीय हो कि होइन भौगोलिक हो कि जनसङ्ख्याको आधारमा हो कि अरू कुनै आधारमा हो यी सबै कुराहरूको विश्लेषण व्याख्या त्यसका चाहिँ छलफलहरू नभएका होइनन् भएकै हुन् र नेपाल भनेको 125वटा जाति भएको मुलुक हो जुन मुलुक यस्तो मुलुक कहिले पनि जातीय द्वन्द्व नभएको मुलुक हो कहिले पनि साम्प्रदायिक दङ्गाहरू नभएको मुलुक हो त्यसकारणले हामी एउटा चाहिँ राम्रो पक्ष के भयो भने जातीय धेरै जाति भए पनि जातीय आधारमा चाहिँ हामीलाई संहिता चाहिँदैन भनेर जनताले रिजेक्ट गरेको मुद्दा हो र हामीलाई भूगोल र जनसङ्ख्याको आधारमा चाहिँ संहिता लागू गर्नुपर्छ भन्ने खालको जो जनमत आयो त्यो जनमत अनुरूप नै हामी संहितामा गयौँ र त्यो संहिताको करिब 90% भनौँ 95% नै भनौँ अझ संहितामा जानुपर्छ भनेर मुलुक संहितामा गयो र त्यसको कार्यान्वयन पक्षहरू के हो भन्दाखेरि केही जटिलताहरू बिचमा आए नआएका होइनन् प्रदेश सरकारले पर्याप्त अधिकार भएन भनौँ केन्द्र सरकारले अधिकार प्राप्त चाहिँ अथवा संविधानले चाहिँ अधिकार प्राप्त चाहिँ एकदमै
4वटा अधिकार बाहेक सबै अधिकार दिएको छ भन्ने कुरा कन्फ्युजनका कुराहरू आए र बिचमा कानुनहरू पनि निर्माण भएर केही सीमित अधिकार जस्तै परराष्ट्र नीतिको विषयमा डाइरेक्ट विदेशसँग अनुदान लिने कुरामा विदेश सहयोग लिने कुरामा प्रदेश सरकारले गर्न सक्छ कि सक्दैन भन्दाखेरि त्यसलाई ब्यारियर गरिएको छ। त्यो चाहिँ केन्द्र सरकार मार्फत जाने भनेर अधिकारहरू केही सीमित गरिएको छ र बिचमा आएका केही आवाजहरू चाहिँ सङ्घभन्दा चाहिँ प्रदेश सरकारले सङ्घले अधिकार खोस्यो भन्ने खालको जुन गुनासो आयो केही कुराहरू त्यस्ताहरू गुनासो आएर पछि बिस्तारै कानुनहरू निर्माण भइसके पछाडि अहिले ती विरोधका स्वरहरू बन्द भएका छन् र सामान्यतया कुरा के हो भने सङ्घीयताको मोडलमा हामी 20-30 वर्ष चाहिँ विश्वका चाहिँ सङ्घीयतामा गएका मुलुकहरू त सङ्घीयता सफल बनाएर अगाडि जानुपर्छ भनेर अगाडि बढिरहेको परिस्थितिमा हामी त जम्मा कति नै भयो सङ्घीयतामा 3-3.5 वर्ष भयो। त्यस कारणले यो हाम्रो कस्तो परिणाम छ भने नेपालीहरूमा हामी 1 वर्षमा विकास खोज्ने समग्र समृद्धि खोज्ने 5 वर्षमा खोज्ने हाम्रो प्रवृत्ति हाम्रो मनोकांक्षा हाम्रो त्यो आकांक्षाहरू महत्त्वाकांक्षा छ तर समृद्धि 5 वर्षमा आउँछ एउटा सरकारले समृद्धि ल्याउन सक्छ भन्दा त्यो होइन। हामीले समृद्धि प्राप्त गर्न निम्ति कम्तीमा पनि 20 वर्ष 30 वर्ष 40 वर्ष कुर्नुपर्ने होइन। ठिक छ मैले माने 2 तिहाईको सरकार पनि हामीले हेऱ्यौँ होइन स्थायित्वको सरकार पनि हेऱ्यौँ 5 वर्ष सञ्चालन गर्ने गरी जनताले अभिमत पनि दिएको परिस्थिति पनि हामी हेऱ्यौँ। तर यत्रो मैले अघि पनि तपाईँहरूलाई जोडेँ आवश्यकभन्दा सैनिक चाहिँ नेपालमा किन बढी भन्ने क्वेसन पनि आउला होइन। आवश्यकभन्दा प्रहरी प्रशासन किन बढी आवश्यकभन्दा किन कर्मचारी प्रशासन बढी विभिन्न कुराहरू आउँछन् बेला बेलामा। तर यसलाई चाहिँ आवश्यकभन्दा बढी भनेर हामीले सङ्घीयतालाई चाहिँ हामीले फेदर बनाउनुतिर लाग्नु हुँदैन यसलाई सफल बनाउनुतिर लाग्नुपर्छ र यसलाई सकारात्मक ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने हामी सकारात्मक ढङ्गले हेरौँ भने भन्नुभएको जस्तै केन्द्रीय सरकार छँदैछ स्थानीय तहलाई बलियो बनाइदियो भने यो बिचको होइन खास अनि मैले बुझेँ यो विषयमा खास गरी उहाँहरूको मुद्दा भनेको उहाँहरूको पार्टीको मुद्दा चाहिँ के हो भने सुरुदेखि नै यो सङ्घीयता आवश्यक छैन मुलुकमा भन्ने नै हो। त्यसमा सुरुदेखि उहाँहरू अहिलेसम्म त्यही आइडियोलोजीमै हुनुहुन्छ र त्यही अनुसार अगाडि बढिरहनु भएको छ त्यसलाई हामीले अन्यथा लिएका छैनौँ त्यो उहाँहरूको पार्टीको आधिकारिक धारणा हो। तर सँगसँगै जनमत के हो भन्ने कुराको पनि ख्याल गर्नुपर्छ भनेर आज जनताले के आवश्यकता महसुस गरिरहेको छ होइन। आज जनताले चाहिँ के खालको अपेक्षा गरिरहेको छ कस्तो खालको विकासको मोडलको अपेक्षा गरिरहेको छ कस्तो खालको मुलुकलाई अगाडि बढाउनका निम्ति अपेक्षा गरिरहेको छ भन्ने कुराको इतिहास त्यसको जनमत स्वयं जनताले चाहिँ हामी सङ्घीयतामा जानुपर्छ। जनमतको आधार त निर्वाचनै हो निर्वाचनले जे फैसला गर्छ त्यही नै हो। यहाँ छातीमा हात राखेर इमानदार भएर भनिदिनुहोस् अहिले जनमत सङ्ग्रह भयो भने मान्छेहरू संहिताको पक्षमा जालान् अथवा विपक्षमा जालान् यहाँको आफ्नो जनमत सङ्ग्रह त्यो त फेरि पनि जनताले के फैसला गर्नुहुन्छ त्यो त जनताकै हातमा छ। त्यो अहिले के गर्नुहुन्छ भन्नु मैले त्यो अनुमान गर्न सक्दिनँ किनभने चाहिँ संहिताको पक्षमा या संहिताको विपक्षमा केमा गर्नुहुन्छ त्यो जनताको हातमा हुन्छ होइन। किनभने यस्ता जनमत सङ्ग्रहहरू बिरलै पनि हुने गर्छन्। जस्तै 36 सालको जनमत सङ्ग्रह हामीले हेऱ्यौँ होइन इतिहासमा हामीले लगभग पहिलो पटकै भनौँ 36 सालमा जनमत सङ्ग्रह भयो। त्यस्ता जनमत सङ्ग्रहहरू फेरि पटक पटक आइरहने विषयवस्तु पनि होइनन् यो 20औँ 50औँ 100औँ वर्षमा एकपटक आउने विषयवस्तुहरू हुन्। अहिले तुरुन्तै संहिताको पक्ष र विपक्षमा सन्मक सङ्ग्रह होला भन्ने मलाई सोध्नुहुन्छ भने मलाई तत्काल हुन्छ जस्तो मलाई लाग्दैन। आर्थिक पक्षतिर अलिकति बढी केन्द्रित हौँ किनभने हाम्रो यो कार्यक्रमै अर्थसँग सम्बन्धित कार्यक्रम हो। जस्तै अहिले नेपाल जतिको देशमा पहिला पनि थियो 205 निर्वाचन क्षेत्र त्यही पनि देशको लागि संसारको धेरै देशहरूको इतिहास हेर्ने भने त्यो सङ्ख्या नै ठुलो थियो। अहिले आएर सांसदहरूको सङ्ख्या नै 825 छ। यसले खर्च धान्नको लागि विदेशबाट ऋण ल्याएर यहाँका संसद मन्त्री मुख्यमन्त्री गभर्नर पाल्नको लागि चाहिँ यो संहिता लादिएको हो भन्ने मान्छेलाई यहाँले के भन्नुहुन्छ? होइन यसलाई लादिएको भन्दा पनि दलहरूले मुद्दाहरू उठाए होइन संहितामा जानुपर्छ भन्ने खालको कुराहरू उठ्यो जनताको बिचबाट कुराहरू सँगसँगै आयो। 62-63 को जनआन्दोलन पछाडि मधेस आन्दोलन भयो। मधेस आन्दोलन सँगसँगै स्थापित जस्तै चाहिँ एक मधेस एक प्रदेशको कुराहरू उठ्यो होइन विभिन्न जातीय चाहिँ प्रदेशका कुराहरू उठे। आज पनि तपाईँहरू चाहिँ हेर्दै जानुहुन्छ भने विभिन्न ठाउँमा मगराज स्वायत्त प्रदेश होइन त्यसपछि लिम्बुवान अर्को के भनेर थारू स्वायत्त प्रदेश अहिले पनि बोर्डहरू गेटहरू देख्नुहुन्छ
ती नाराहरू उठेका थिए, स्वरहरू उठेका थिए। मैले अघि पनि जोडेँ नि, जातीय भन्दा हाम्रो मुलुकलाई सुइटेबल के थियो भन्दाखेरि जनसङ्ख्या र भूगोलको आधारमा बनाउने कुरा नै हाम्रो निम्ति फलदायी थियो र उपलब्धिमूलक थियो भन्ने मलाई लाग्छ। जातीय कुरा बेठिक थियो भन्ने कुरा फेरि पनि हामीले स्थापित गरेका छौँ र त्यस कारणले सङ्घीयता मात्रै होइन नि त, आज समानुपातिक हिसाबले हेर्ने हो भने पनि समावेशिताको कुरा पनि राज्यमा छ नि त। पिछडिएको जाति, पिछडिएको समुदाय होइन, पिछडिएका कुराहरूलाई पनि हामीले चाहे त्यो लोकसेवाको माध्यम होस्, चाहे पठन पाठनको विषय होस्, जुनसुकै ठाउँमा हामीले समावेशी, इभन संसदभित्र पनि हामीले समावेशिता स्थापित गरेका छौँ। संहिता बेगर पनि यो गर्न सकिँदैन थियो। जस्तै विभिन्न पक्षलाई संरक्षित कोटामा सुविधा दिने चलन त पहिला पनि हो नि। हो, स्वाभाविक हो यसलाई, तर यो बिना पनि गर्न सकिन्थ्यो भन्ने प्रक्रिया होइन। आज जनताको आवाज नै संहितामा जाने, संहिता चाहिँ हिजो लागू गर्ने विषयमा जुन फैसला भयो नि होइन, जुन खालको चाहिँ जनताको अभिमत आयो, जुन राजनीतिक दल निर्वाचित भएर संविधान सभामा आयो, उहाँहरूले व्यापक छलफल गरेर चाहिँ संविधान सभाले जुन संविधान बनायो त्यो चाहिँ 95%ले अथवा अनुमोदन गरेको विषय हो नि। होला कसैको चाहिँ विमति होला यसमा, त्यसलाई त्यो विचारलाई पनि हामीले सम्मान गर्नुपर्छ, त्यसलाई अवहेलना गर्नु हुँदैन। तर सँगसँगै के हो भन्दाखेरि जनताको जनमतको अभिमतले फैसला गरेको विषय के हो भने हामी यो मुलुकलाई सङ्घीयतामा लाँदैछौँ, हामी यो सङ्घीयतामा लाने कुरामा हामी सहमत छौँ होइन, यो संवैधानिक ग्यारेन्टी गर्नुपर्छ भन्ने हिसाबले जारी भएको संविधानलाई कारण गर्नु त सरकारको चाहिँ त्यो त अनिवार्य शर्त हो। राष्ट्रिय भावना भन्दा यसले त क्षेत्रीय भावनालाई बढी चाहिँ प्रायोरिटी दियो। होइन, क्षेत्रीय भावना मात्रै होइन, तपाईँको यो सबै हिसाबले यो सबैको भावना समेटेको विषयवस्तु हो। यो केन्द्रीय, क्षेत्रीय, स्थानीय सबै हिसाबले होइन, जुन समन्वयकारी पावर ब्यालेन्स भन्छ नि, शक्ति पृथ्वीको सिद्धान्तलाई यसलाई अवलम्बन गरिएको छ होइन। आज जनताको चाहिँ बिचमा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, सबै हिसाबले यो जनताको हितका निम्ति छ, जनताको चाहिँ पक्षमा छ भन्ने कुरा नै निष्कर्ष हो भन्ने लाग्छ। तपस्करजी, जस्तै उहाँले भन्नुभयो यो जनमतमा आधार र जनताले धेरैभन्दा धेरै लगभग 95% जनताले रुचाएको व्यवस्था हो। त्यो चुनावले के गर्यो, त्यो बेलाको मतदानले त्यही कुरो देखायो। यहाँको टिप्पणी के छ? अब यो यस्तो हेर्नुहोस्, अब हाम्रो जस्तो चाहिँ धेरै लामो समय प्रजातन्त्रको अभ्यास नभएको मुलुकमा हामीले धेरै लामो प्रजातान्त्रिक अभ्यास पनि गरेका छैनौँ र पटक पटकमा हामी अब सामन्ती उसबाटै अब साम्यवादसम्म कुरा गर्ने हाम्रो राजनीतिक परिस्थिति हो। जनताको फेरि कुरा के हुन्छ भन्नुहुन्छ भने एक प्रकारले अधिभूतवादी के, उनीहरूको चाहिँ त्यो वस्तुगत कुरा, यथार्थ कुरा भन्दा उनीहरू अलि अलग भएर अलि आफ्नो एउटा सजिलो तरिकाले उनीहरूको सोच्ने त्यो एउटा सामान्य प्रवृत्ति हुन्छ कि। यदि थाहा पाएको भए त त्यो लेन्डुप दोर्जालाई चाहिँ त्यहाँ जनताले बहुमतमा पुर्यायो भने 2/3 पुर्यायो भने त्यो गर्दैन थियो। अनि जनताले थाहा पाएको भए कि त्यसो हुँदैन। हेर्नुहोस् होइन, त्यो जनताले फेरि नेपालमा चाहिँ के त भने अब त्यो जाने जस्तो नेपालको राजनीतिक पार्टीहरूले संहितावादीहरूसित सम्झौता गरेका हुन् कि, उनीहरूको मुद्दा होइन कि। जस्तो एमाले काङ्ग्रेसहरूको त्यो मुद्दा होइन कि, त्यो मुद्दा भएको त उनीहरूको चाहिँ पहिल्यै हामीले उनीहरूको इतिहासमा त्यो हेर्दा हौँ त, उनीहरूको सबै दस्तावेज सबै त छन् नि त, उनीहरूको पुरै इतिहास त छ त। हामीले चाहिँ त्यो इतिहास हेऱ्यौँ भने हामीमा उनीहरूको संहिता, त्यो उनीहरूले संहितावादीहरू पछि चाहिँ आए, त्यो चाहिँ नि समाजवादीहरूले आफ्नो इच्छाअनुसार ल्याए। जातीय चाहिँ नि संहिता चाहिँ नि पश्चिमा साम्राज्यवादीसित उनीहरूको स्वार्थ अनुकूल छ। यो क्षेत्रीयतावादी जुन छ त्यो चाहिँ नि भारतीय साम्राज्यवादीसित सम्बन्धित कुरा छ कि। उनीहरूका जस्तो नेपालमा चाहिँ संविधान 2073 जारी, के अरे 72 जारी भयो, 72 भएपछि किन नेपालमा नाकाबन्दी भयो त? भारतले नाकाबन्दी लाउनु पनि जरुरी छ। हामीले स्वतन्त्र ढङ्गले हाम्रो नैतिक अधिकार, के अरे हाम्रो सम्पूर्ण अधिकार छ नि त। हामी स्वतः त्यसका लागि के छौँ त भन्नुहुन्छ भने स्वतन्त्र छौँ नि त निर्णय गर्नलाई। तर उसले आफ्नो अनुकूल भएन भनेर त्यति बेला नाकाबन्दी लगायो र त्यति बेला चाहिँ राजनीतिक पार्टीहरूले, देशका राजनीतिक पार्टीहरूले र आन्दोलन गर्ने जुन शक्तिहरूले त्यति बेला आफ्नो हिम्मत देखाए, त्यो संविधान एक प्रकार जारी भयो। यद्यपि संहितासित हाम्रो मतभेद छ, तर हामीले पनि त्यो संविधान जारी गर्नको लागि सहयोग गऱ्यौँ। त्यो त हाम्रो चाहिँ के भयो त भन्नुहुन्छ भने एउटा राजनीतिक चाहिँ कार्यक्रम भयो। तर के होइन त भन्नुहुन्छ, जनताले उसलाई बुझे, संहितालाई बुझे। जनतालाई संहिता बुझेको कारणले अब यदि संहितालाई कार्यान्वयन गर्ने खासा पार्टी भनेको चाहिँ एमाले र काङ्ग्रेस हुन् वा माओवादी हो भन्ने नाममा भोट दिएका होइनन् कि उनीहरूले त्यसरी गरेका होइनन्। जनतालाई चाहिँ हामीले सोध्यौँ भने जनतालाई सोधौँ न संहिता भनेको के हो भनेर, के छ जनतासित परिभाषा?
यहाँ राजनीतिक पार्टीहरूले चाहिँ एउटा सही ढङ्गले परिभाषा त गर्न सकेका छैनन्। यो कारणले चाहिँ संहिता चाहिँ लागू हुनु, यो देशमा हुनुपर्ने स्थिति यो भनेर भन्न सकेको अवस्था छैन। संहिता चाहनेहरूले त्यो भन्न सकिरहेको अवस्था छैन। जनताको कुरा हामी किन गर्ने? त्यो होइन, जनमतका आधारमा चाहिँ त्यो कुरा भएको होइन। जनताले जनताको जनमत एउटा चाहिँ अवस्था अनुसार जान्छ। हाम्रो देशको चुनावको प्रक्रिया परिस्थिति अब यहाँलाई थाहै छ, हामीले भनिराख्नु पर्दैन। जनताको चेतना स्तरका कुराहरू यी सबै कुराहरू छन्। हामीले जनतालाई चाहिँ त्यो हिसाबले चाहिँ जनताले निर्णय गर्न सक्दैन भन्ने खोइ, जनताले अन्तिम निर्णय जनताले नै गर्दछन्, उनीहरूले त्यसो गर्दछन्। तर त्यसको आधारमा त्यो भएको होइन। अब जहाँसम्म तपाईँको के छ भन्नुहुन्छ भने अब यसको चाहिँ जुन आर्थिक व्यवहार कुरा जुन छ, आर्थिक व्यवहारमा सामान्य म कुरा गर्न चाहन्छु। हेर्नुहोस्, अब यति धेरै सरकार पालेर यहाँको चाहिँ तपाईँ सूर्य पर्वत बेचेर होइन, अब गिट्टी बालुवा चाहिँ उठाएर जे छ बेचेर यहाँ सत्ता सरकारहरू पाल्नु जरुरी छैन। आफ्नो जनशक्तिलाई बाहिर पठाउने अनि यहाँ भएका सामानहरू बेच्ने अनि अरूलाई खुसी पार्ने अनि हामी यहाँ कुर्सीमा बस्ने वा चाहिँ कुनै सत्ता जोगाउने संहिता चलाउने भन्ने कुरा चाहिँ त्यो उपयुक्त होइन र हुनु जरुरी छैन। हामीले यति मात्र भन्न चाहन्छौँ, अनुपयुक्त कुराहरू हटाउँ, संहिता चाहिँ जरुरी छैन, हटाउँ होइन। यो कुनै तपाईँको चाहिँ हामीलाई चाहिँ यसले समस्या समाधानको बाटो देखिँदैन। हामीले यो पनि भन्दैनौँ कि एउटा सरकारको पालामा यी सबै कुराहरू चाहिँ सम्पन्न के अरे हुन्छ भनेर हामी भन्न सक्दैनौँ। किनभने 250 वर्षसम्म शासन चलाएका राजाहरूले त्यो गर्न सकेनन्। अरू चाहिँ बाँकी चाहिँ 20-30 वर्ष चाहिँ 20-25 वर्ष चाहिँ अरू 46 सालदेखिको यताको चाहिँ 63 को अवधि जुन चल्यो होइन, अब के अरे 16-17 वर्ष होइन, अब त्यो भएन। त्यसपछि बाँकी यहीँ 13-14 वर्षहरू यता बितेका छन्, 15 वर्ष बित्यो। 15 वर्षको चाहिँ कुराहरू चाहिँ यसरी चाहिँ गइरहेका छन्। यिनी कुराहरू चलिरहन्छन्, तर हामीले केही कुराहरू गर्न सक्छौँ। हामीले हाम्रो साधन स्रोत र हाम्रो चाहिँ श्रम शक्तिलाई हामीले विदेशबाट पलायन हुन रोक्छौँ र हामीले यहाँ आफ्नो चाहिँ स्वतन्त्र र स्वाभिमानी एउटा राजनीतिक परिवेश निर्माण गर्न सक्छौँ। त्यो यहाँका राजनीतिक पार्टीसँग त्यो हुनु पर्यो। त्यसपछि अनावश्यक चाहिँ आर्थिक व्यवहार चाहिँ जुन बेहोर्नुपर्छ होइन, तिनलाई हटाइदिउँ। स्थानीय निकायहरूलाई बलियो बनाऊ, त्यहाँ अधिकार पठाइदिउँ, सिंहदरबार पठाइदिउँ। त्यही यहाँ सिंहदरबार यहाँ राखिरहनु जरुरी छैन, त्यहाँ पठाइदिउँ। वडामा पठाइदिए हुन्छ। वडामा चाहिँ राजाहरू मात्रै पुगे के सिंहदरबार? समस्या त्यहीमा भयो। अहिले चाहिँ राजाहरू चाहिँ मैले अघि कुरा गरिसकेँ, हाम्रो राजनीतिक चेतनाको कुरा चाहिँ एकदम पिछडिएको छ। राजनीतिक अधिकारहरूको चाहिँ प्रयोग गर्ने, जनतालाई समृद्ध बनाउने नारामा मात्र सीमित भएको कुरा हो। त्यसका आधारमा जनताले निर्णय गर्ने क्षमता पनि नराखेको अवस्था हो। मैले सिक्किमको उदाहरण यहाँलाई गरेँ। यस्ता चाहिँ हामी कहाँ जाने समस्याहरू छन्। यस्ता समस्याहरू 364 दिनसम्म फलानु पार्टी यस्तो, फलानु चाहिँ नेता यस्तो भनेर गाली गरेर 365औं दिनमा चाहिँ त्यही नेता त्यही पार्टीले जिताउने यहाँको चाहिँ के हो त भन्नु राजनीतिक चाहिँ चेतना हो। राजनीतिक चेतना त्यो हो कि 364 दिनसम्म गाली गर्दा गर्ने अनि 365 दिनमा चाहिँ विजय गराउने त्यस्तो अवस्था हो। एकछिन सर, अनि त्यसो भए हुनाले यो कुरा के हो त भन्नुहुन्छ भने हामी कहाँ चाहिँ त्यो प्रकारको चाहिँ केही गर्न जरुरी छैन। अनावश्यक चाहिँ आर्थिक व्यवहारहरू चाहिँ हटाइदिउँ अनि देशलाई चाहिँ आर्थिक रूपले समृद्ध बनाउने अनि विदेशीहरूको ऋण पनि नबोक्ने प्रकारले हामीले यहाँ चाहिँ के गरौँ त भने आफ्नो स्वतन्त्र अर्थ प्रणालीलाई चाहिँ एउटा अर्थतन्त्रलाई विकास गरौँ। त्यो विकास गर्ने चाहिँ योजना आउनु पर्यो। विदेशबाट ऋण लिने अनेक संस्थाहरू विभिन्न प्रकारका यहाँ चाहिँ 160 लाख के अरे 1,60,000 चाहिँ भन्दा सङ्घ संस्थाहरूका चाहिँ विभिन्न योजनाहरूलाई जोडेर यहाँ अरबौँ खरबौँका चाहिँ बजेट प्रस्तुत गर्नुभन्दा अनि त्यो के अरे घुमाएर फिराएर चाहिँ हाम्रा पहाडहरू नदीनालाहरू अनि त्यसपछि लिएर चाहिँ के अरे यो बेच्ने चाहिँ एउटा जुन छ नि हाम्रो साधनहरू बेच्ने चाहिँ कुराभन्दा हामीलाई नै सम्पन्न बनाउने कुराहरू गरौँ। त्यसरी चाहिँ जो संहिताको औचित्य छैन भन्ने कुरा त आर्थिक रूपले पनि पुष्टि हुन्छ हेर्नुहोस् होइन। अब कहिले चाहिँ यो हामीले चाहिँ विकासका कुराहरू गर्दै गयौँ। अब चाहिँ संहिताले चाहिँ यति वर्ष उति वर्ष यस्तो कुनै चाहिँ ऊ पनि छैन। यो यति वर्ष उति यो संहिताको लागू हुने बेलामा त जातीय राज्य के अरे जातीय भड्काउ आउनेवाला छ होइन, क्षेत्रीय भड्काउ आउनेवाला छ यहाँ त। अनि त्यसपछि चाहिँ हामी मात्र स्वतन्त्र छौँ र होइन। यहाँ एजेन्डाको रूपमा समाजवादीहरूको एजेन्डाको रूपमा काम गरेका शक्तिहरूले नै यो काम गरिरहेका छन्। संविधानमा संशोधनको कुरा चक्कर चलिरहेको छ। यहाँ राम्रो कामको लागि चक्कर चलिरहेको छ र राष्ट्रभित्रको भन्दा राष्ट्र बाहिरको चलखेलको कुरा छ। हामी समस्याहरू त्यसरी आइरहेका छन् कि हामी त्यो कुराले गर्दाखेरि संहितालाई चाहिँ यो आठ बनाएर क्या संहिताको ढाडमा टेकेर आएर देशभित्र चाहिँ समाजवादीहरूको चलखेल, त्यसपछि देशलाई विखण्डन गर्ने, सामाजिक सत्ता बिगार्ने अनि आर्थिक व्यवहार थुपार्ने यो समस्याबाट देशलाई मुक्त गरौँ। यो चाहिँ यो हरेक राजनीतिक पार्टीमा ठुलो चाहिँ संहिता विरोधी जनशक्ति छ। त्यो यहाँहरूको पार्टीमा पनि छ, त्यो चाहिँ काङ्ग्रेसमा पनि छ, त्यो अरू चाहिँ के अरे मधेसका जनताको पनि हेरौँ न। मधेस जनताले पनि चाहिँ संहिता के हो भने सोधौँ न त। मधेस तपाईँहरूलाई संहिता नभएर चाहिँ यो भएको भनेर सोधौँ न।
उहाँलाई त्यो केही थाहा छैन। त्यो खास मुखियाहरूलाई चाहिएको संहिता हो कि यो होइन। मुखियाले संहिताको चाहिँ छोडौँ, जनताको सेवा गर्नेतिर लागौँ, हाम्रो चाहिँ अनुरोध त्यो हो। यहाँको टिप्पणी के छ? यसमा मैले अलिकति थोरै छ। जस्तै यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामीले एउटा स्थानीय तहका अथवा स्थानीय तहमा पनि हामीले सबैलाई राजा देख्न थाल्यो भने हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ। यसमा मेरो भनाइ के हो भने पावरहरू जति डिसेन्ट्रलाइज भयो, विकेन्द्रीकृत भयो, त्यति चाहिँ विकासमा सहजता पुग्छ। त्यसले विकासको मोडललाई छिटो समात्छ। आज तपाईँले हेर्नु भने नेपालको सरकार अथवा जुनसुकै तिनटै सरकारले पनि सरकारको काम के हो भने खर्च मात्रै गर्ने हो, खर्च नै गर्ने हो। सरकारले चाहिँ आम्दानी कमाएर सेभ गर्ने होइन सरकारको काम। जति सक्दो जनताको हितमा बजेटलाई कार्यान्वयन गर्ने हो, इम्प्लिमेन्ट गर्ने हो, खर्च गर्ने हो। आज विकासकै उसमा बजेट हेर्ने हो भने पनि अपेक्षाकृत खर्च गर्न सकिरहेको छ भन्दाखेरि छैन। त्यसको कारण के होला? सरकारले चाहेर पनि खर्च गर्न सकेको हो त भन्दा होइन। हामीसँग त्यो खर्च गर्ने मेन पावर छैन, पर्याप्त मेन पावर छैन। आज विदेशबाट ती मेन पावरहरू हामीसँग एउटा राम्रो रङ्गशाला बनाउने हामीसँग मेन पावर छैन होइन। हामीले यही रङ्गशाला पनि हेर्ने हो भने, दोस्रो रङ्गशाला हेर्ने हो भने विदेशी मेन पावर बोलाएर हामीले बनाउनु पर्ने स्थिति बन्यो भन्दाखेरि हामीसँग पर्याप्त मेन पावर छैन। त्यो मेन पावर छैन भन्नुको अर्थ मैले किन जोडिरहेको भने सामान्यतया हामीले हाम्रो शिक्षालाई त्यो जनशक्ति उत्पादन गर्ने शिक्षा हामीले बनाउन सकेनौँ। त्यसका कमी कमजोरीहरू छन्। के शिक्षा फेरि हामीले गणतन्त्र पछाडिको 3 वर्षमा मात्रै सबै कुरा फड्को मार्ने भन्दा त्यो पनि होइन। इतिहासमा विगतका शासकहरूले त्यो काम गरेनन्। हामीले राणाकालीन अवस्थामा हेर्ने हो भने पनि शिक्षा चाहिँ जनताको पहुँचमा थिएन नि त होइन। नेपाल चाहिँ विशेष गरी शिक्षाको पहुँचमा नभएको कारणले आज धेरै पछाडि छ। आज विश्वका सबै मुलुकहरूलाई हेर्ने हो भने जुन विकसित छन् उनीहरूको डेभलपमेन्ट कहाँ भन्दाखेरि सुरुमा शिक्षामा भयो, स्वास्थ्यमा भयो होइन। ती मुलुकहरू आज समृद्ध छन्। मैले यसलाई जोड्न खोजिरहेको कुरा के हो भने आज सङ्घीयता हामीले सुरुमै यसलाई नेगेटिभ रूपमा हेर्न थाल्यौँ, यसले फरक ढङ्गले हेर्न थाल्यौँ भने सङ्घीयतालाई हामीले जनस्तरसम्म जनताको वास्तविक रूपमा यो नेपालको समृद्धि र विकाससँग जोड्न हामीले खोजेनौँ भने स्वाभाविक रूपमा त्यो हामी चाहिँ गलत निष्कर्षमा पुग्छौँ जस्तो लाग्छ मलाई। तर सङ्घीयतालाई कसरी विकाससँग जोड्ने, सङ्घीयतालाई कसरी देशको विकाससँग समृद्धिसँग जोड्ने भन्ने कुराको सन्दर्भ त्यो हामीले त्यो मेन पावर त्यहाँ खर्च्यौँ भने हामीले त्यो हाम्रो सबै हिसाबले हाम्रा चाहिँ योग्यता क्षमताहरूलाई त्यहाँ लगायो भने स्वाभाविक रूपमा सङ्घीयता एउटा विकासको साधक हुन्छ भन्ने लाग्छ मलाई। आज स्थानीय तह र केन्द्रीय सरकार र प्रदेश सरकारको जुन खालको डेभलपमेन्टको स्पिड छ, हामीले डेभलपमेन्ट भएन, विकास भएन भन्दा जुन खालको हावा पिटिरहेका छौँ त्यो पनि होइन। आज पर्याप्त रूपमा विकास भएको छ। यो तीन तहको सरकार र बिचको सरकार झिक्यो भने के हुन्छ? अपाङ्ग हुन्छ। कसरी? त्यो बिचको चाहिँ तपाईँको के भने हामीले मेरुदण्ड भाँचेको जस्तै हुन्छ। अब हामीले टाउको पनि शिर पनि उठाउने, खुट्टा पनि नचलाउन सक्ने स्थिति होइन। ठ्याक्कै झिकिहाल्ने भन्ने परिस्थिति होइन। एउटा व्यवस्था परिवर्तनको एउटा सिलसिला हो नि। यो त व्यवस्था परिवर्तनको सिलसिला हो। राजनीतिक उथलपुथल आयो भोलि नयाँ खालको क्रान्ति भयो, सङ्घीयता आवश्यक छैन भन्ने नेपाली जनता निष्कर्षमा पुग्यो भने त्यो बेलामा फेरि अर्को व्यवस्था मार्फत तपाईँको आधार हो। जनमत सङ्ग्रह मात्रै होइन, निर्वाचन पनि हो। मैले अभिमत भनेको के हो भने त्यो जन्म सङ्ग्रह पनि हुनसक्छ, त्यो निर्वाचन पनि हुनसक्छ होइन। अभिमत भनेको त दुईवटा माध्यमबाट आउने हो। त्यो दुईवटा माध्यमबाट आउने अभिमत नै जनताको निष्कर्ष हो। त्यसलाई त्यो व्यवस्थालाई लागू गर्ने राजनीतिक दल र सरकारको धर्म हो। त्यसकारणले यो कुरालाई हामीले आर्थिक रूपान्तरणमा हामीले जोड्यौँ, अगाडि बढायौँ। साँच्चीकै यो चाहिँ सङ्घीयतालाई कार्यान्वयन गर्नका निम्ति जुन खालको स्पिड अहिले अगाडि बढिरहेको छ यसलाई यही ढङ्गबाट थप चाहिँ सुविधाजनक हिसाबले अगाडि बढायौँ र सङ्घीयतालाई कार्यान्वयनको पक्षमा सबै हिसाबले सहयोग गर्यो भने मलाई लाग्छ अघि पनि मैले भने सङ्घीयता विकासको एउटा साधक नै बन्छ। त्यसकारणले हामीले यसलाई गलत रूपमा व्याख्या गर्ने विषयवस्तु मात्रै बनाउनुपर्छ भन्ने लाग्दैन। होइन, यस्तो हामी संहितालाई खारेज गरौँ नत्र देश खारेज हुन्छ होइन। अब यो विभिन्न किसिमका राजनीतिक चलखेलहरू भइरहेका छन् संहिताको नाममा। यसको चाहिँ एउटा मुख्य जडको रूपमा समस्याको रूपमा रहेको छ।
यो देश विभाजनकै रूपमा रहेको छ। यसलाई चाहिँ संहिता आवश्यक छैन, यो आर्थिक रूपले पनि आवश्यक छैन। यसलाई चाहिँ अब 7वटा थप जुन ओहरू छन् सांसद सहितका सरकारहरू हामीले देशको खर्च एउटै देशमा भइरहेको छ। त्यो चाहिँ सेता हात्ती हामीले त्यसै भनेका होइनौँ, जो हाम्रो लागि चाहिँ काम लाग्दैन हैन। हात्तीको प्रयोग हाम्रो उसमा चाहिँ भूमिमा कति प्रयोग हुन्छ र कुन अर्थमा हुन्छ भन्ने कुरा हो कि अब त्यसै कारण त्यो जरुरी छैन। अरू चाहिँ स्थानीय निकायहरूलाई बलियो बनाऊ। हाम्रो चाहिँ अब सबै चाहिँ राजनीतिक शक्तिहरू एउटा संहिताको चाहिँ औचित्यलाई चाहिँ अब यो आवश्यक छैन भन्ने करिब त्यो दिशातिर त्यहाँको जनमत पनि गइरहेको छ। भलै चाहिँ राजनीतिक नेतृत्वले अब त्यो विभिन्न सम्झौता गरेका छन् हैन, विभिन्न प्रकारले चाहिँ एउटा त्यो भइरहेको छ, त्यो कुरा हामी बुझ्छौँ। तर जनमत कतातिर गइरहेको छ भन्ने कुरा चाहिँ यो निश्चित छ कि चाहिँ संहिता कि जनताले संहितालाई खारेज गर्नुपर्छ कि देश चाहिँ खारेज हुनुपर्छ संहिताको नाममा। त्यसकारण हाम्रो कुरा के छ भने यो आर्थिक रूपले पनि यसको उपयुक्तता नै, राजनीतिक रूपले यसको औचित्यता पनि नभएको, त्यसपछि यसका अरू कुनै पनि जनतालाई समृद्ध बनाउने वा जनतालाई राजनीतिक अधिकार सम्पन्न बनाउने उनीहरूको चाहिँ शोषण, उनीहरूमाथि भएका दमन, उनीहरूमाथि भएका अत्याचारकालाई यो संहिताबाट हल पनि नहुने, यो केही देखिएन यसको औचित्यता हैन। अब चाहिँ राजनीतिक नेतृत्वमा चाहिँ उ नदेखिने के अरे चरित्र चाहिँ एउटा सभा नदेखिने त्यस्तो अवस्थामा यो समस्या हुन्छ। त्यसैले यो संहिताको औचित्यता छैन भन्ने हाम्रो यसमा के देखिन्छ भने यो राजनीतिक अधिकार प्राप्तिका निम्ति नै स्थापित भएको मुद्दा संहिता हो। यसमा दुई मतै छैन। इतिहासले देखाएको कुरा हो र जनताको अभिमत पनि हो। मैले दोहोऱ्याइ भन्न चाहन्छु र वास्तवमा आर्थिक रूपमा यस आवश्यक छ कि छैन भन्दाखेरि यो आवश्यक छ। किन आवश्यक छ भन्दा त्यहाँ चाहिँ 10-15वटा 20वटा 25-30वटा संसद बढ्यो भन्दैमा हामीले आर्थिक भार देख्छौँ भन्ने कुरा चाहिँ यो राजनीतिक र प्रशासनिक दृष्टिकोणले यो राइट हुन सक्दैन। स्रोत र साधनहरू त मैले अघि पनि भने स्रोत र साधनहरू त त्यसको दायरा बढाउने हो हैन, त्यसको दायरा बढाउने हो, त्यसको क्षेत्र बढाउने हो, त्यहाँबाट खोज्ने हो। आज के नेपालको 4-5 वर्ष अगाडिको आय स्रोत र आजको आय स्रोत एउटै छ त भन्दा छैन नि त। आय स्रोतको दायरा बढेको छ हैन। त्यसकारणले यसलाई चाहिँ यो चाहिँ संहिताको औचित्य छ भन्ने कुरा पुष्टि कहिलेसम्म हुन्छ भन्दा जबसम्म जनताले चाहिँ अर्को निर्णय गर्ने अवस्था आउँदैन तबसम्म यो संहिताको चाहिँ एउटा पुष्टि यो चाहिँ एउटा आवश्यकता देखिन्छ। यहाँ दुबईको महत्त्वपूर्ण समय र विचारको लागि हार्दिक धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, यहाँहरूले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। यी र यस्तै तार्किक प्रसङ्गहरूका लागि हेर्दै गर्नुहोला अर्थ विशेष कार्यक्रम बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।